नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सर्वोच्च अदालतमा बसेका केही न्यायाधीशहरू एमालेलाई सिध्याउन फुलेरै लागेको आरोप लगाउनु भएको छ। काठमाडौँमा आयोजित एक कार्यक्रममा ओलीले अमेरिकाबाट एक न्यायाधीशले फुल बेन्चलाई पठाएको इमेलले नै एमाले र केपी ओली सिध्याउन संविधान बाहिर गएर फैसला गरेको पुष्टि गरिसकेको बताउनुभयो। सर्वोच्चको संवैधानिक इजलासले संविधान बाहिर गएर फैसला सुनाएको ओलीले गुनासो गर्नुभएको छ। सत्तारूढ दल नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले केपी ओली फेरि सत्तामा आए देशै सिध्याउने गम्भीर आरोप लगाउनु भएको छ। पूर्व प्रधानमन्त्री समेत रहेका अध्यक्ष नेपालले ओली नेतृत्वको सरकारले नेपाललाई इन्डो प्यासिफिक रणनीतिको अङ्ग बनाएर सिध्याउने काम गरेको तर आफूले बचाएको दावी समेत गर्नुभयो। ओली नेतृत्वको अघिल्लो सरकारका मन्त्री प्रदीप ग्यावालीले अमेरिकामा गएर नेपाललाई इन्डो प्यासिफिक रणनीतिको अङ्ग बनाउने समझदारी पत्रमा हस्ताक्षर गरेको उहाँको दावी छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले एमसिसीको समस्या समाधान गर्न र वर्तमान सत्ता गठबन्धन पनि नटुटाउन उपाय खोजिरहेको बताउनु भएको छ। काठमाडौँमा शनिबार आयोजित एक कार्यक्रममा उहाँले एमसिसीका कारण वर्तमान सत्ता गठबन्धन टुट्ने र प्रतिगमनकारी शक्ति हावी हुने स्थिति बनेकाले त्यसलाई रोक्न प्रयासरत रहेको बताउनुभयो। नेपाली काङ्ग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले विगतमा सबै कम्युनिस्ट नेता एमसिसीका पक्षमा भए पनि अहिले चिनको इसारामा त्यसको विपक्षमा उभिएको आरोप लगाउनु भएको छ। उहाँले एमसिसी नेपालको हितमा रहेको र विद्युत शक्ति बेचेर नेपाललाई धनी बनाउन अमेरिकाले चाहेको समेत बताउनुभयो। तनहुँमा आयोजित एक कार्यक्रममा उहाँले एमसिसीको विरोध गर्न नहुने जिकिर गर्नुभएको हो। नाबालिगमाथि जबरजस्ती गरेको आरोपमा फरार रहेका अभिनेता पल शाहबारे सोधपुछ गर्न निर्देशक सुदर्शन थापालाई प्रहरीले तिनकुने स्थित प्रहरी कार्यालय लगेको छ। एक टेलिभिजनमा अन्तर्वार्ताका लागि पुगेका थापालाई प्रहरीले सोधपुछका लागि भन्दै प्रहरी कार्यालय लगेको हो। थापा शाह अभिनीत चलचित्र म यस्तो गीत गाउँछु दुईका निर्माता तथा निर्देशक हुन्। विभिन्न कामका लागि ल्याएर बिग्रिएका सयौँ गाडी विभिन्न सरकारी कार्यालय परिसरमा थुप्रिएका छन्। मर्मत नगरी नयाँ गाडी खरिद गरी थन्क्याउने गरिएको हो। वर्षौँदेखि गाडी थन्किँदा कार्यालयहरू थोत्रा गाडीका ग्यारेज जस्तै बनेका छन्। पार्किङ र खुल्ला ठाउँमा राखिएका यस्ता गाडी झारपातले ढाकिएका छन्। पुलचोक स्थित सरकारी विभाग कार्यालयहरू बानेश्वर स्थित यातायात विभाग सडक विभाग र सिंहदरबार परिसरमा सयौँ गाडी थन्किए पनि सरकारले चासो दिएको छैन। महाशिवरात्रि नजिकिएसँगै पशुपति क्षेत्रमा बाबाहरूको चहल पहल सुरु भएको छ। मङ्गलबार मनाइने महाशिवरात्रिमा बाबाहरू आउने क्रम सुरु भएको छ। भगवान शिवको व्रत लिँदै पूजा गरेर मानिने महाशिवरात्रि मनाउन नेपालका विभिन्न भूभागसहित छिमेकी मुलुक भारतबाट सयौँ बाबाहरू आउने गर्छन्। महाशिवरात्रि सकिएपछि भारतबाट आएका बाबाहरूलाई पशुपति क्षेत्र विकास कोषले ससम्मान दान दक्षिणासहित बिदा गर्ने परम्परा छ। रुसी आक्रमणको प्रतिकार गर्न युक्रेनका वर्तमान र पूर्व राष्ट्रपति हातमा बन्दुक लिएर मैदानमा उत्रिएका छन्। रुसले आक्रमण तीव्र बनाइरहेका बेला देशको रक्षाका लागि लड्नुपर्छ भन्ने सन्देश दिन उनीहरू मैदानमा उत्रिएका हुन्। युक्रेनका वर्तमान राष्ट्रपति भोलोडिमिर जेलेन्स्की र पूर्व राष्ट्रपति पेट्रो पोरोसेन्कोले राष्ट्र रक्षाका लागि सरकारले दिने मेसिन गन लिएर रुस विरुद्ध उत्रिन आह्वान गरेका छन्।